नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। सङ्खुवासभा सामूहिक हत्याकाण्ड संदिग्ध बार एक साताभित्रै आएका फरक खाले विवरण विज्ञ भन्छन् प्रहरीप्रति विश्वसनीयता घट्नेछ। सामूहिक हत्याकाण्डबारे प्रहरीले पटक गरी सार्वजनिक गरेका अनुसन्धान सम्बन्धी फरक विवरणले प्रहरीमाथि विश्वसनीयतामा कमी आउन सक्ने पूर्व प्रहरी अधिकृत र फौजदारी कानुनका जानकारले बताएका छन्। उनीहरूका भाइमा पछिल्ला दिनमा विभिन्न फौजदारी अपराधको अनुसन्धानबारे प्रहरीले हतार गरेर प्रचार गर्न थालेको जस्तो देखिन थालेको छ। त्यसको कारण समाजका सबै पक्षबाट प्रहरीमाथि परेको दबाव वा प्रहरी अधिकारीहरूबीच जसले लिने होड हुन सक्ने एक प्रहरी प्रमुख अधिकारी बताउँछन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ताले चाहिँ अनुसन्धानका क्रममा विभिन्न पाटा खुल्दै जाँदा विवरण फरक पर्न सक्ने बताउँदै प्रहरीका गतिविधिको प्रतीक्षा गरेका छन्। गत भदौ 29 गते सङ्खुवासभाको मादी नगरपालिका एक खुला गाउँमा एकै परिवारका 6 जना व्यक्ति फरक स्थानमा मृत फेला परेका थिए। उक्त घटनामा 8 वर्षका बालक र 5 वर्षकी बालिकाको समेत हत्या भएको पाइएको थियो। प्रहरीका अनुसार घटनापछि जिल्ला प्रहरी कार्यालयसहित प्रदेश र केन्द्रबाट समेत प्रहरी टोली पुगेर उक्त घटनाको अनुसन्धान गरेको थियो। घटना भएको एक सातापछि भदौ 27 गते प्रहरीले एक 25 वर्षीय युवकलाई घटनाको मुख्य अभियुक्तका रूपमा सार्वजनिक गर्यो। त्यसबेला प्रहरीले ती युवा एक्लैले सिरपड हिर्काएर पालैपालो 6 जनाको हत्या गरेको अनुसन्धानबाट खुलेको बताएको थियो। तर सोमबार प्रहरीले उक्त घटनामा थप 4 जना संलग्न रहेको बताउँदै अर्को विवरण सार्वजनिक गरेको छ। सोमबार प्रहरीले घटनाका मुख्य योजनाकार 47 वर्षीय अर्कै व्यक्ति भएको बताएको छ। त्यस्तै उक्त घटनामा सिरपटका साथै चक्कु पनि प्रहार भएको प्रहरीको भनाइ छ। उक्त घटनाबारे प्रहरीका फरक खाले विवरण सार्वजनिक भएपछि कतिपयले सार्वजनिक सञ्चालनमा पनि प्रश्न उठाएका छन्। तर नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवर प्रहरीले फरक खाले विवरण सार्वजनिक गरेको नभई अनुसन्धान हुँदै जाँदा थप तथ्यहरू आएको बताउँछन्। प्रहरी प्रधान कार्यालयले उक्त घटनाको अनुसन्धानमा खटिएका प्रहरी नायब महानिरीक्षक डिआइजी सहितका अधिकृतहरूलाई भदौ महिनाका उत्कृष्ट प्रहरीका रूपमा पुरस्कृत समेत गरिसकेको छ। त्यसबारे पनि कतिपयले प्रश्न उठाइरहेका बेला प्रवक्ता कुँवरले भने कुनै पनि अनुसन्धान भएपछि त्यसबेला पुरस्कृत गरिएन भने त्यसको के अर्थ हुन्छ? त्यसैले सबै अनुसन्धानमा प्रेरणा मिलोस् भनेर पुरस्कृत गर्ने गरिएको हो। सङ्खुवासभाको घटना मात्र नभई पछिल्ला कैयौं फौजदारी घटनाहरूमा प्रहरी दबावमा रहेको जस्तो देखिएको कतिपय जानकारहरूको भनाइ छ। त्यस्तै मध्येका एक पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी हेमन्त मल्ल भन्छन्, मैले कुनै घटना हुनासाथ प्रहरीमा एक किसिमको दबाव देखिरहेको छु। त्यसले कता प्रहरीलाई रक्षात्मक बनाइरहेको छ। यो राम्रो हो जस्तो लाग्दैन। उनले प्रहरीले एकदमै दबावको सामना गर्नु पर्यो भने एकातिर जानुपर्ने अनुसन्धान अर्कोतिर जाने खतरा हुने बताएका छन्। उनी कुनै एउटा घटना हुनासाथ केन्द्रीय अनुसन्धान ब्युरोदेखि प्रदेश प्रहरी र उच्च अधिकारीहरू पनि जाने क्रम बढेको देखिएको बताउँछन्। त्यसैले प्रहरी गम्भीर छ भन्ने देखाए पनि 4-5 टोलीले अनुसन्धान गर्दा राम्रो नगर्ने उनको बुझाइ छ। कतिपय अवस्थामा प्रहरी चरम दबावमा हुने र दोषी देखाउनु पर्ने वातावरण बन्द अनुसन्धान गलत दिशामा जान सक्ने मल्ल बताउँछन्। उनी पछिल्ला कतिपय घटनामा सेलिब्रेटी सिड्रोम अर्थात् आफूले गरेर अनुसन्धान सफल भएको देखाउने प्रवृत्ति पनि देखिएको ठान्छन्। त्यसको कारणबारे उनी भन्छन्, कार्यक्षमता मूल्याङ्कनका स्पष्ट आधारहरू छैनन्। त्यसैले गर्दा सबैलाई भिडबाट टाउको बाहिर निकाल्नै पर्ने हुन्छ। मैले गरेँ भनेर कति ससाना घटनामा त्यो उच्च तहले टाउको निकाल्न जरुरी हुँदैन, त्यो पनि निकालेको देखिन्छ। यस्ता कुराले कहिलेकाहीँ प्रहरी र उच्च प्रहरी अधिकारीहरू नै मजाकको पात्र समेत बन्न सक्ने उनी ठान्छन्। त्यस्तै कुनै घटनाको अनुसन्धानका लागि समय तोकेर आदेश दिने कुराले पनि अनुसन्धान अर्कै दिशामा जान सक्ने भएकाले प्रहरी सचेत बन्नुपर्ने उनको ठम्याइ छ। फौजदारी कानुनका जानकार वरिष्ठ अधिवक्ता एवं प्राध्यापक रजित भक्त प्रधानाङ्ग प्रहरीले पछिल्ला
कैयौं फौजदारी घटनामा प्रचार गर्न हतार गरेको ठान्छन्। प्रधानाङ्ग कुनै पनि अनुसन्धान पूरा नै नभई कसैलाई दोषी भनेर सार्वजनिक गर्नु नै गलत र कानुन विपरीत कार्य भन्छन्। यस्तो गर्न त पाइँदैन, तर प्रहरीले गरिरहेको छ उनी भन्छन्। कुनै पनि व्यक्तिलाई दोषी भनेर सार्वजनिक गर्नु अघि प्रहरीले उपसी अदालतबाट निर्दोष साबित हुँदा पनि समाजले दोषी नै देख्न सक्छ भन्ने हिक्का राख्नुपर्छ उनको सुझाव छ। यस्तै सङ्घसभाको घटनामा सुरुमा एकजनालाई मुख्य योजनाकार र एक्लैले घटना गराएको भनेर सार्वजनिक गर्ने अनि फेरि अर्कै मुख्य योजनाकार र 5 जनाले घटना गराएको भन्दा प्रहरीप्रति विश्वास घटेको उनको बुझाइ छ। प्रधानाङ्ग भन्छन् हिजोसम्म एक मात्र भन्ने आज 5 जना चाहिँ कुन मुखले भन्ने, यसले प्रहरीको विश्वसनीयता क्रेडिबिलिटीले कहाँ जान्छ? यसबारे प्रहरी प्रधान कार्यालयले धेरै विचार गर्नुपर्छ। उनी उक्त घटनाको अनुसन्धानमा प्रहरीको लापरवाही पनि देखाएको बताउँछन्। घटनामा एकजना मात्र संलग्न भनेर सार्वजनिक गरेपछि अन्य संदिग्धहरू भाग्न पनि सक्थे भन्ने कुरा नसोची प्रहरीले सुरुमा एकजनालाई सार्वजनिक गर्नु गलत भएको उनको भनाइ छ। प्रहरी प्रवक्ता वसन्त बहादुर कुमारले प्रहरीको निर्णयको बचाउ गरेको छ। बीबीसी नेपालीसँग कुरा गर्दै उनले सङ्घसभाको घटनालाई जोडेर कतिपय उठाउनै नपर्ने प्रश्नहरू उठाएको बताएका छन्। उनले भने सुरुमा प्रारम्भिक अनुसन्धान गरेका बेला पाइएका तथ्यहरू सार्वजनिक गरिएको हो, पछि त्यसबारे थप जानकारी आएपछि अनि अरू कुरा सार्वजनिक भएको हो। अनुसन्धान त त्यही बाटोमै गएको छ नि, अनुसन्धान अर्कोतिर गएको भए पो प्रश्न उठाउनु। उनले प्रारम्भिक अनुसन्धानमा सक्रिय रूपमा लागेर सफल बनाउनेलाई पुरस्कृत गरिएको र त्यो त्यस्तै अनुसन्धानलाई प्रेरणा मिलोस् भन्नका लागि भएको बताएका छन्। प्रवक्ता कुमार प्रहरीले प्रचार गर्न नखोजेको र सत्य तथ्य आएपछि सबैलाई जानकारी गराउन मात्र खोजेको बताएका छन्। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई
टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076 ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए।